नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। पत्रकारको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिमा प्रतिबद्ध रहेको जिकिर। प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। संचार क्षेत्रलाई थप उचाइमा पुर्याउन सशक्त भूमिका खेल्ने नेताहरूको प्रतिबद्धता। सत्ता गठबन्धन दलहरूबीच चाँडै मन्त्री परिषद विस्तार गर्ने सहमति। मन्त्रालयमा भागभण्डा मिल्न भने सकस, बालुवाचारमा निरन्तर छलफल। एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने चार दलको तयारी। माओवादी केन्द्रको आज बस्ने संसदीय दलको बैठकले समर्थन फिर्ताको निर्णय गर्दै। सेयर बजार परिसूचक नेप्से आज 18 अङ्कले घट्यो। सबै समूहको सेयर ओह्रालो लाग्दा 1 अर्ब 41 करोड रुपियाँको कारोबार। ललितपुर मियर कप महिला टी20 क्रिकेटमा सुदूरपश्चिमको विजयी सुरुवात। ललितपुर मियर्स 11-50 रनले पराजित। र मोदीको मानहानि गरेको आरोपमा राहुल गान्धीलाई अदालतले सुनायो 2 वर्षको जेल सजाय। 30 दिनका लागि धरोटी र निर्णय विरुद्ध पुनरावेदन गर्न अनुमति। बेलुकी 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।